नतिजा समग्रमा हेर्दा कम उमेरका व्यक्तिहरूको संख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको संख्या क्रमशः बढेको देखिनुले जनसङ्ख्याको वृद्धि सन्तुलित नभएको देखिन्छ। समग्र जनसङ्ख्याको वार्षिक वृद्धि दर घट्ने क्रममा रहेको देखिएको छ। विशेष गरी हिमाली र पहाडी तथा ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धि दर द्रुत रूपमा घट्ने क्रममा रहेको देखिएको छ भने तराई तथा सहरी क्षेत्रहरूमा यो दर बढ्ने क्रममा देखिएको छ। त्यसै गरी 68 सालको जनगणनाको तुलनामा परिवारमा अनुपस्थित रही विदेशमा बस्ने व्यक्तिहरूको संख्या बढेको र त्यसमध्ये महिलाहरूको अनुपात बढेको देखिएको छ। हाल प्रष्ट रूपमा देखिएको जनसाङ्ख्यिक परिवर्तन बमोजिमका जनसङ्ख्या व्यवस्थापनका विशेष कार्यक्रमहरू सञ्चालन गर्न जनगणनाबाट प्राप्त तथ्याङ्कले ठुलो सहयोग पुग्ने विश्वास मैले लिएको छु। सारांशमा महिला परिवार मूली भएका परिवारहरू महिला परिवार मूली भएका परिवारहरू तथा परिवारमा उपलब्ध सञ्चार लगायत अन्य साधन सुविधा, सफा खाने पानी प्रयोग गर्ने, बिजुली प्रयोग गर्ने, खाना पकाउन आधुनिक इन्धन प्रयोग गर्ने, शौचालय सुविधा भएका परिवारको अनुपात वृद्धि भएको छ। साक्षरता दर 66%बाट बढेर करिब 76% पुगेको देखिएको छ। तर धेरैजसो सूचकहरूमा ग्रामीण र सहरी क्षेत्रका बिचमा असमानता कायमै देखिएको छ, जसलाई सम्बोधन गरी नेपालमा विद्यमान असन्तुलित बसाइसरालाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। जनसङ्ख्या तथ्याङ्क नेपालको तथ्याङ्क प्रणालीको एक अभिन्न अङ्ग हो। यो लगायत सङ्घ प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी देखेको छु। तसर्थ तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालसालै जारी भएको तथ्याङ्क ऐन 2079 कार्यान्वयनलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विक्रम सम्बत 2078 साल मङ्सिर महिनाको 9 मध्याह बाह्र बजेको, अब यो जनसङ्ख्या यति स्पेसिफिक हुन्छ भन्छन्। भूगोल र समयको ठुलो महत्त्व हुन्छ यसमा। समय घर्किने बित्तिकै जनसङ्ख्याका अवयवहरू, जन्म, मृत्यु र बसाइसराईहरू परिवर्तनशील हुने भएको हुनाले समय तोकिनुपर्ने हुँदा मङ्सिर महिनाको 9 मध्याह बाह्र बजेको समयमा नेपालमा करिब 2,91,64,578 मानिसहरू बसोबास गर्छन् भनेर हामीले थाहा पायौँ। जुन अघिल्लो दशकको तुलनामा विक्रम सम्बत 2068 सालमा हामीले सम्पन्न गरेको जनगणना भन्दा झन्डै 26-27 लाखले बढी हो। एक दशकको अवधिमा करिब 27 लाखले नेपालीहरूको जनसङ्ख्या बढ्न गयो र त्यो पूर्ण जनसङ्ख्यामध्ये 2,91,00,000 जनसङ्ख्यामध्ये महिलाहरूको सङ्ख्या पुरुषहरूभन्दा बढी छ। करिब 6,50,000 महिला दिदीबहिनीहरू बढी हुनुहुन्छ नेपालमा अहिलेको जनसङ्ख्याको हिसाब गर्दा। वृद्धि दरको हिसाब गर्ने हो भने हामी विकसित मुलुकहरूको दाँजोमा पुगिसकेको जस्तो अवस्था देखिन्छ। 1%भन्दा पनि कम वृद्धि दर 0.92% प्रति वर्षका दरले नेपालको जनसङ्ख्या वृद्धि भइराखेको छ, जुन अघिल्लो दशकमा 1% बढी थियो, 1.35% थियो। भूगोल अनुसारको जनसङ्ख्यामा केही परिवर्तन आएको छ। 20%भन्दा पनि कम क्षेत्रफल ओगट्ने तराईमा 50%भन्दा पनि बढी मानिसहरूको बसोबास छ। झन्डै 54% मानिसहरू तराईमा बसोबास गर्नुहुन्छ, 1,56,00,000। पहाडी क्षेत्रमा करिब 40% जनसङ्ख्याको बसोबास छ भने हिमाली क्षेत्रमा करिब 6%, 17-18 लाख जति मान्छेहरूको मात्रै बसोबास भएका विवरणहरू हामीलाई प्राप्त भएका छन्। अघिल्लो दशकको तुलना गर्ने हो भने हिमालमा यो केही घटेको छ, पहाडमा पनि यो घटेको छ भने तराईमा चाहिँ जनसङ्ख्याको प्रतिशत बढ्न गएको छ। प्रदेश अनुसारको जनसङ्ख्या अघिल्लो जनगणना गर्दा हामीसँग प्रदेशहरू थिएनन्, तर पनि हामीले त्यतिखेरका जिल्लाहरूलाई प्रदेशमा समेटिएको हिसाबमा प्रदेशको जनसङ्ख्याको आकलन गरेका थियौँ। यसपालिको जनसङ्ख्याका अनुसार बागमती प्रदेश र मध्य प्रदेशमा जनसङ्ख्याको आकार उस्तै छ, थोरै मात्रै फरक छ। करिब मध्य प्रदेश, बागमती प्रदेश र मध्य प्रदेशमा करिब करिब 21% जनसङ्ख्याहरूको बसोबास छ भनेदेखि सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 6%भन्दा पनि कम बसोबास मानिसहरूको भएको छ। 61 लाख
को हाराहारीमा ती प्रदेशहरूमा ठुला प्रदेशहरूमा मान्छेहरूको बसोबास भएको भेटिएको छ। नेपाल सरकारले घोषणा गरेका नगरपालिका र गाउँपालिकाहरूको विवरण अनुसार नगरपालिका भन्नाले 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका गरेर 293 क्षेत्रहरू भनौँ प्रशासनिक क्षेत्रहरू स्थानीय सरकारहरूलाई हामीले नगरपालिका भनेर जोडेका छौँ। विक्रम सम्बत 2068 सालको जनगणना गर्ने समयमा जम्मा 58 नगरपालिकाहरू मात्रै थिए, अहिले हामीसँग 253 नगरपालिकाहरू छन् र जनसङ्ख्याको आकार पनि त्यतिखेरको 17% बढेर झन्डै 2/3 भएको छ। सहरी जनसङ्ख्याको प्रतिशत करिब करिब 2/3 भन्दा पनि बढी देखिन्छ।